सफलताको शुभकामना दिँदै मैले आफ्नो जिम्मेवारीमा रहेका केही कुराहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। हामी अस्ति कार्यपालिकाको बैठक बसेका थियौँ र कार्यपालिकाको बैठकमा हामीले विभिन्न वडा प्लस छुट्याएको बजेट सिलिङमा रहेर गर्नुपर्ने संशोधनहरू चाहिँ वडा अध्यक्षज्यूहरूले यहाँ टिपाउनु भएको छ। त्यसै गरी विभिन्न विषयगत शाखाहरूले पनि केही कुराहरू यहाँ टिपाउनु भएको छ र अध्यक्ष उपाध्यक्षज्यूहरूले पनि केही कुराहरू यहाँ टिपाउनु भएको छ। सबै कुरा कङ्क्रिट भनेको अर्थ ठोस एक्ज्याक्ट भइसकेको छैन र यो हामी जे होमवर्क गरेका छौँ जे कुराहरूले यहाँ टिपाउनु भएको छ यो कुराहरू म प्रस्तुत गर्न चाहन्छु। म वडा नम्बर 1बाट सुरु गर्छु। वडा नम्बर 1मा वडा अध्यक्षज्यूले टिपाउनु भएको अनुसार त्यो गत आबोमा छुटेका कुराहरू उहाँले गर्नुभएको छ। सिमले खानेपानी यो 2 लाखको कोटेसनबाट गर्ने भन्नुभएको छ। अनि दरबार खोला खट्टार खानेपानी अर्को पनि 2 लाखको कार्यक्रम पोहोरको बजेट छुटेको कुरा भन्ने टिप्पणी भएको छ। त्यसै गरी वडा उहाँहरूको वडाको बजेटको सिरियल नम्बर 13मा रहेको यो घेराबेराको ठाउँमा चाहिँ 12 लाख बजेटलाई विभिन्न बजेटमा हामीले विनियोजन गरेका छौँ, प्रस्ताव गरेका छौँ। यो प्रस्ताव म यहाँसम्म पेश गर्न चाहन्छु। कृषकलाई कुटन पिसन मिल खरिदको लागि 3 लाख विनियोजन गरिएको छ। खानी खोला कोल्टार फलामे पुल निर्माणको लागि 1,60,000। त्यसै गरी खेलकुद सामग्री खरिदका लागि 40,000। 12 लाखबाट होइन सर, 12 लाख त गोम्बमै गरिदियो मन्दिरको बाटो ए बजेट सिस्टम नम्बर 1 को ठाउँमा कालिका हो मन्दिरको बाटो त्यो टिप्न छुटेछ। 1 नम्बर सिसाबाट त्यसै गरी वडा नम्बर 1 को यति नै छ। त्यसै गरी 2 नम्बर वडाको वडा नम्बर 12 को पहिला 12 लाख घेराबेराबाट गुम्बा पहिला गोम्बमा थियो। अस्ति त बगज अदाउतीले त घेराबेरामा लगेछ। फेरि त बगज गोम्बमै फिर्ता गरायो। साबिकको कार्यक्रम विद्यालय गाउँपालिका घेराबेरा संशोधन हुनुपर्ने गुम्बा निर्माण त्यो दिन तपाईले प्रश्न हामीले यो छलफलको लागि मात्र हामी सूत्रमा सूत्रबद्ध गर्दाखेरि चाहिँ जुन जे हामी गर्छौँ। त्यसै गरी वडा नम्बर 2 तर्फ म यहाँ लैजान चाहन्छु। बजेट शीर्षक सिरियल नम्बर 2 मा रहेको 1 करोडलाई हामी 90 लाखमा त्यो बाटो जुन छ 1 करोडको बाटोलाई हामी त्यसलाई संशोधन गरेर चाहिँ 90 लाख छुट्याउने र बाँकी रहेको 10 लाखलाई विभिन्न आयोजनाहरूमा बजेट विनियोजन गर्ने प्रस्ताव गरिएको छ। त्यो त्यसमध्ये एउटा चाहिँ रु 7 लाख चाहिँ ठाडो खोला सिमलेफाट माधवस्थान छतिवन डाँडासम्म सिँचाइ कुलो भनेर 7 लाख छुट्याउने प्रस्ताव गर्नुभएको छ। त्यसै गरी छोडदेन गुम्बा खोला गाउँ व्यवस्थापनको लागि 1 लाख छुट्याएको छ। अनि जनजागृति प्रावि बस्तीपुरलाई वाल निर्माणको लागि 2 लाख छुट्याएको छ। त्यसै गरी गाउँपालिकाको बजेट शीर्षक नम्बर 92 को ठाउँमा नयाँ यो महिला भवनमा पानी ट्याङ्की यो रिजर्भर ट्याङ्कीको लागि 3 लाख बजेट विनियोजन गर्ने प्रस्ताव गरिएको छ। त्यसै गरी यही गाउँपालिकाको बजेट सिरियल नम्बर 91 को ठाउँमा यो 3 लाख बजेट छुट्याएको ठाउँमा चाहिँ घट्टामाथि खड्का टोल तार व्यवस्थापन भनेर 1,50,000। त्यसै गरी ठाडो खोला कुलोमा स्ल्याब निर्माण गर्नको लागि अर्को 1,50,000 विनियोजन गर्ने प्रस्ताव गरिएको छ। वडा नम्बर 2 को हामीले टिपेको यति छ। त्यसपछि वडा नम्बर 3 बाट आज टिपाउने कुरा गर्नुभएको थियो, अध्यक्षज्यूले दिँदै हुनुहुन्छ। अर्को छ यो चौतारा च्यानडाँडा हो। चौतारा च्यानडाँडा ट्रस्ट भवन निर्माणको लागि 1 लाख रुपियाँ विनियोजन गर्ने कुरा गर्नुभएको छ। त्यसै गरी केराबारीदेखि पिपल रोडसम्म मोटर बाटो निर्माणको लागि रु 3 लाख। यसका सट्टामा यी 2वटा आयोजनाका सट्टामा चाहिँ उहाँले प्रस्ताव गरेको कार्यक्रम छ खेल मैदान निर्माण कोल्टारको लागि 1 लाख, प्रावि कोल्टार तथा अनुदानको लागि अर्को 1 लाख। त्यसपछि
ठाकुरथान नयाँ बस्ती तटबन्धको लागि 2 लाख रुपियाँ विनियोजनको लागि प्रस्ताव गर्नुभएको छ। यति नै। बजेटबाट यो बजेट चाहिँ यताबाट दुईवटा बजेट चाहिँ कटौती गर्नुभएको छ। एउटा त्यहाँ के हुनु पर्यो भने बजेटको सिलिङ मिल्छ। सिलिङ मिल्छ त्यहाँ बनाउने बेलामा बनाउनु। त्यसै गरी वडा नम्बर 4 मा यहाँ गाउँपालिका बजेट सिरियल नम्बर 1 मा सिरियल नम्बर 98 र वडा नम्बर 4 को बजेट शीर्षक नम्बर 5 लाई एउटै आयोजना बनाउने कुरा भएको छ। भनेको गाउँपालिकाबाट छुट्याएको बजेट र यो वडाबाट छुट्याएको बजेटको दुईवटा रकमलाई मर्ज गरेर एकमुष्टको 2600 चौकीटार मसराङ्गे सडक मर्मत तथा निर्माण भन्ने चाहिँ नयाँ योजनाको नाम प्रस्ताव गर्नुभएको छ। त्यसै गरी बजेट 2 नम्बर वडाको सिरियल नम्बर 2 र 16 नम्बरको बजेटलाई नयाँ शीर्षक दिने कुरा गर्नुभएको छ। मसनघाट आले सडक मर्मत तथा निर्माण भन्ने यी दुईटालाई मर्ज गरेर एकीकृत गरेर अर्को छुट्टा नाम प्रस्ताव गर्नुभएको छ। त्यसै गरी वडाको बजेट सिरियल नम्बर 12 नम्बरको शीर्षक र यो शिक्षा शाखाबाट 14 नम्बरको बजेटको शीर्षक यो 2 लाख र 5 लाख क्रमशः रहेको छ। यसको ठाउँमा यी दुईवटा बजेटलाई मर्ज गरेर अर्को नयाँ बजेटको नाम प्रस्ताव गर्नुभएको छ। शीर्षकको नाम प्रावि बेलबोट गेट सहितको घेराबेरा निर्माण। बेलबोटमा प्राविमा गेट सहितको घेराबेराको कुरा गर्नुभएको छ। त्यसै गरी वडा बजेट शीर्षक नम्बर 18 को ठाउँमा नयाँ शीर्षक प्रस्ताव गर्नुभएको छ। मावि गोपेमा मञ्जुश्री स्तूपा निर्माणको लागि प्रस्ताव गर्नुभएको छ वडाको बजेटबाट। हजुर गेट सहितको घेराबेरा दुईटै वडाको र शिक्षा शाखाको दुईवटा बजेटलाई एकमुष्ट गरेर सिङ्गो आयोजना बनायो। त्यसै गरी वडा नम्बर 5 मा गापाको शीर्षक नम्बर यो 76 को ठाउँमा यो हाइटार चोकबाट यो ब्याङ्कसम्म पुग्ने बाटो ढलानको लागि 10 लाख विनियोजन गर्न प्रस्ताव गर्नुभएको छ। यहाँ चाहिँ कङ्क्रिट चाहिँ भएको छैन, कुन कुनलाई कटौती गर्ने र कसरी जोड्ने भने यो चाहिँ हिसाब किताब चाहिँ भएको छैन। अस्तिको छलफलको कुरा पेश गरेको म। अनि ज्येष्ठ नागरिक सम्मानका लागि यो 5 लाख अपुग भएकोले त्यसलाई चाहिँ प्रस्ताव अध्यक्षले गर्नुभएको छ। थप 5 लाख किन नदिने भन्नु पर्यो सबैले। त्यो त 5 लाखदेखि नहुँदैन। अनि अर्को अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी कुखुराका चल्ला वितरण गर्नका लागि 3 लाख विनियोजन गरिएको र 5 लाख चाहिनेमा थप 2 लाख प्रस्ताव गर्न अध्यक्षज्यूले गर्नुभएको छ। त्यसै गरी 5 लाख प्रत्येक वडालाई 1 लाख। यहाँ चाहिँ एकमुष्ट 5 लाख। त्यसै गरी झलुङ्गे पुलमा 25 लाख रुपियाँ विनियोजन गरिएकोमा त्यसलाई फापरचुलीको मन्दिरलाई 10 लाख विनियोजन गर्ने। त्यसपछि 3 मुरे सिँचाइको लागि 5 लाख यो टिपाउनु भएको छ। यो कीटनाशक विषादी खरिदको लागि कुनै पनि बजेट नछुट्याइएको हुनाले यसमा छुट्याउनु पर्ने प्रस्ताव गर्नुभएको छ शाखाका साथीहरूले। त्यसै गरी 75% अनुदानमा धान र मकै को बिउ वितरण गर्नका लागि 2,50,000 थप छुट्याउनु पर्ने कुरा हो। छुट्याइसकेको छ। त्यसमा मकै एड गर्ने। मकै चाहिँ हामीले छुट्याएका रहेछौँ। यसमा मकैलाई पनि समावेश गर्ने, मकैको बिउ पनि समावेश गर्ने कुरा प्रस्ताव गर्नुभएको छ। त्यसै गरी स्वास्थ्य शाखाबाट भर्खर सरले दिँदै हुनुहुन्छ। महिला स्वास्थ्य स्वयंसेवीका आधारभूत तालिमको लागि 3 लाख चाहिने हो। यस्तो त्यसो म भन्छु 3 लाख विनियोजन गर्नुपर्ने हैन। 3 लाख महिला स्वास्थ्य स्वयंसेवीकाको आधारभूत तालिमको लागि 3 लाख रुपैयाँ हामीले छुट्याएको हो। अस्ति भर्खरै तपाईँको के चिठी प्राप्त भयो हामीलाई भनेपछि तपाईँको प्रदेशमा बजेट छ र त्यो बजेट त्यो महिला स्वयंसेवीकाको तालिमको लागि पैसा आउँछ। त्यस कारणले अब प्रदेशबाट बजेट आउँछ भने हाम्रो गाउँपालिकाको पैसा जुन छ नि त्यो पैसालाई अन्तै खर्च गर्ने भने मैले दिएको एउटा संशोधन। अर्को छ के भिटामिन ए महिला स्वयंसेविकाले एकजना महिला स्वयंसेविकाले 800 एकपटक भिटामिन ए खुवाएको बापत
त्यो सङ्घबाट बजेट आएछ। त्यस कारणले मैले त्यो हाम्रो सामान्यकरणको बजेटबाट हटाइएको र थप्नुपर्ने कुरा अब त्यसपछि थप्नुपर्ने कुरा के छ, भ्याक्सिन ढुवानीको कासाहरूको भ्याक्सिनको ढुवानीको सङ्घबाट बजेट प्राप्त नभएको हुनाले त्यहाँ राख्नुपर्ने छ। दोस्रो कुरो हेल्पर्स इन्चार्जहरूको मासिक गोष्ठी गर्नको लागि सङ्घबाट प्राप्त नभएको हुनाले त्यो रकम त्यसमा थप्नुपर्ने छ। अर्को कुरो अब डाक्टर त अहिले 3 महिनाको लागि मात्रै तलब दिने भयो लागि राखिएको छ। अब पछि दिने हो कि नदिने हो त्यो कुरालाई कसरी सम्बोधन गर्ने हो र डाक्टरलाई हामीले 10,000 मासिक 10,000 रुपियाँ उहाँलाई भत्ता दिनको लागि पनि हामीले उहाँसँग एउटा मौखिक सहमति प्रमुख प्रशासकीय अधिकृतको अनुमति लिएर गरेको, त्यो पैसा पनि त्यसमा हामी छुट्याउने हो। अब 3 महिनापछि डाक्टरको तलबलाई कसरी सम्बोधन गर्ने हो? यदि सङ्घबाट प्रदेशबाट आयो त ठिकै हो, यदि आएन भने त तलब बिनाको डाक्टर हामी राख्न सक्दैनौँ। र अर्को कुरो इसिजी मसिनको लागि 6 लाख रुपियाँ मैले चाहिँ त्यहाँ प्रस्ताव गरेको छु। कासहरूलाई तर्फको प्रस्ताव गर्न चाहन्छु। यो शिक्षा शाखालाई विनियोजन गरेको बजेट शीर्षक नम्बर 6 र 26 ती कार्यक्रमहरू चाहिँ कार्यान्वयन नहुने कुरा शाखा प्रमुखले भन्नुभएको, त्यसोमा चाहिँ नयाँ कार्यक्रम प्रस्ताव गर्नुपर्ने छ। प्रस्ताव आएको छैन, छलफलको विषय छैन। अनि यो स्वास्थ्यको लागि अर्को टिप्पणी भएको छ, यो 10 शैय्याको अस्पतालको लागि चाहिँ जमिनको प्रश्न पनि उठाउनु भएको छ। सरस्वती मलाई टिपाउनु भएका कुराहरू यिनै नै हुन्। यति कुरा राख्दै म एउटा बिदा हुन्छु। अस्पताल यस सभाका सभाध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, कम्युनिस्ट प्रशासक अध्यक्षज्यू, सम्पूर्ण हाम्रो वडाका वडा अध्यक्ष एवं कार्यपालिका सहसचिवहरू र वडा सहसचिवहरू, अब यहाँ हाम्रो यो सभामा अहिले उपस्थित हाम्रो विभिन्न हाम्रो गाउँपालिकाको शाखा हेर्ने शाखा प्रमुखज्यूहरू र यहाँ उपस्थित कर्मचारी साथीहरू, पत्रकार साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, यहाँ आज हामीले धेरै कुराहरू त गर्नु थियो, तर यो अन्तिम कुरा आएको हुनाले म यहाँ आएर एउटा कुरो छोटकरीमा भन्न चाहेँ। किनभने हामी यो स्वास्थ्य, शिक्षा, कृषि, भौतिक पूर्वाधारमा ध्यानको चाहिँ के अरे यो समृद्धिको आधार भनेर भन्यौँ। हामीले एउटा कुरो यहाँ त तपाईँले धेरै सुन्नु होला, धेरै हेर्नु होला, तर मुख्य आधार भनेको त के रहेछ भन्दा स्वास्थ्य, शिक्षा, कृषि, यो तिनवटा चिज त प्रमुख देखियो नि। ज्ञानलेखलाई समृद्धितर्फ जानको लागि त पहिलो त यो तिनवटा भयो। त्यसपछि भौतिक पूर्वाधारको कुरा आयो। भौतिक पूर्वाधारको कुरा पनि यहाँहरूले धेरै कुराहरूमा चाहिँ हेर्नु भएको छ। अहिले साथीहरूले पनि भन्नुभयो, विभिन्न ठाउँमा विद्यालय भनेको भवन भनेको के कुराहरू त ल्याउनु भएको थियो। तर त्योभन्दा पनि पहिला हेर्नुपर्ने स्वास्थ्य, शिक्षाको बारेमा धेरै कुराहरू यहाँहरूलाई मैले भन्न चाहेँ। के भने शिक्षाको बारेमा भएका कुराहरू, स्वास्थ्यको बारेमा भएको, अहिले त स्वास्थ्य त हामीले अहिले भर्खरै पनि चाहिँ के भने हामीले आयुर्वेदिक एउटा चाहिँ के अरे नागरिक उसको यो आयुर्वेदिक सम्बन्धीको अस्पताल हामीले त्यहाँ डुम्रेमा भर्खरै कार्यक्रम उद्घाटन गरेर आयो। त्यो यो हाम्रो भनाइमा के थियो त भन्दा हामीले सोच्थ्यौँ डक्टरी औषधिहरूको मात्रै हस्पिटलको मात्रै डाक्टर हो, हेल्थ पोस्ट मात्रै डाक्टर हो, स्वास्थ्यकर्मीहरू त्यहाँ मात्रै हुन्छ भन्ने कुरा चाहिँ यहाँ हाम्रो गाउँलेहरूलाई कतिलाई चाहिँ त्यो पनि थियो। हाम्रो जनप्रतिनिधि साथीहरूलाई नि कतिलाई त्यो कुरो थियो होला। तर त्यहाँ के भने आयुर्वेदिक औषधिको पनि चाहिँ के भने हाम्रो हस्पिटलको रूपमा अहिले यहाँ गाउँमा हाम्रो प्रत्येक चाहिँ के अरे घरका साथीहरूलाई थाहा हुने कुरो। अहिले हाम्रो जनप्रतिनिधि साथीहरू 5 वडाको हाम्रो वडा साथीहरू त्यहाँ उपस्थित थियौँ। अहिले त्यहाँका स्थानीय व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। तर एउटा कुरो चाहिँ हाम्रो जनप्रतिनिधि साथीहरूले सम्झिनुपर्ने कुरो त के भने यो आयुर्वेदिक सम्बन्धी कुरोलाई पनि हाम्रो अब गाउँमा आयुर्वेदिक अस्पताल आएको छ। अब सामान्यतया चाहिँ औषधि उपचारहरू डक्टरको यो डक्टरी औषधिको मात्रै भर पर्नु हामीले सहयोग गर्नु लिएर खाइरहेको छौँ, गरिरहेको छौँ उपचार भने अब आयुर्वेदिकबाट पनि हाम्रो उपचार हुनेछ। यहाँ हाम्रो आयुर्वेदिक त्यो अस्पताल पनि आइपुग्यो, औषधि पनि आइपुगेको छ भन्ने किसिमको जानकारी पनि हाम्रो गाउँघरमा साथीभाइहरूलाई देखाउनु पर्ने पनि छ, सम्झाउनु पर्ने छ, बुझाउनु पर्ने छ। कतिले थाहा नहुनसक्छ। यहाँहरूलाई एउटा कुरो थाहा छ, हामीले सामान्यतया गाउँघरमा पनि के कहिले अलिकति चोट टक्का लाग्यो भने बर्मारका मुन्टा भाँचेर पनि त्यो घाउमा हाल्दा रगत रोकिन्छ भन्ने कुरो त हामीले अलिअलि त्यो पनि प्रयोग गर्थ्यौँ हामी, होइन। यहाँ हाम्रो चिरातो यहीँ, हाम्रो यहाँ ठुलो खोतो यहीँ, धेरै किसिमका औषधि मूलहरू त हाम्रो त यहाँ त
पर्याप्त छ नि महाभारतमा यो कोना कप्ताहरूमा हाम्रो धेरै कुरा तर हामीसित के छैन भने पहिचान छैन जानकारी छैन यो जानकारी पहिचानको लागि पनि अहिले यो आयुर्वेदिक सम्बन्धीको हाम्रो डक्टर पनि आइपुग्नु भएको छ प्राविधिकहरू आउनु भएको छ यो औषधिको लागि पनि यो पनि यहाँले जानकारी गराउनु पऱ्यो अब हाम्रो गाउँघरमा त्यो कुरोको अभाव थियो नि अब हाम्रो दुईवटा एउटा डक्टरी औषधिबाट उपचार हुने भयो एउटा आयुर्वेदिकबाट उपचार हुने भयो दुइटै कुराहरूको हामीले यहाँको चाहिँ के अरे रोग निदानका लागि सहयोग पाउने भयो हामीले यो विषयमा पनि यहाँले त्यो कुरो पनि आजकै कुरो भयो यो यहाँ थाहा पाउनु भएको छ शिक्षामा हाम्रो अहिले धेरै कुरा तपाईँले हेर्नु होला हिजो के अवस्था थियो गाउँको आज के अवस्था भइरहेछ शिक्षामा तर त्यो शिक्षामा यहाँ बजेटको मात्रै कुरो गरेर मैले त्यो कुरो यहाँहरूलाई मैले भन्न चाहेँ बजेटले मात्रै शिक्षा हासिल गर्ने होइन हामीमा पनि चेतना हुनु पऱ्यो नि बालबच्चाहरूलाई चाहिँ स्कुलमा पठाउने शिक्षा अभिभावकहरूले पनि चाहिँ विद्यालयमा शिक्षक छ छैन पढायो पढाएन आयो आएन त्यो विषयमा पनि हामीले अलिकति अभिभावकहरूबाट अनुमान गर्नु कुरा पनि कमजोरी मैले देखाएको छु यहाँ के भने बजेट मात्रै माग्ने तलब मात्रै खुवाउने अनि हामीलाई तलब पुगेन हामीलाई शिक्षक पुगेन भन्ने तलबको लागि गाउँ बनाएर माग्ने तलबको कोटा तलब चाहिँ विनियोजन गर्न लगाउने तर त्यो तलब खाने मात्रै भयो त्यहाँ चाहिँ त्यो तलब खाए बापतको त्यहाँको चाहिँ के अरे शिक्षक शिक्षिकाहरूले चाहिँ काम गरिरहेको छ कि छैन विद्यालय सञ्चालन भएको छ कि छैन अब यहाँ त्यो कुरोको पनि मूल्याङ्कन गरेर जसरी यहाँहरूले माग्न आउनुहुन्छ नि हाम्रो गाउँ कार्यपालिकामा हामीलाई यो पुगेन ऊ पुगेन भनेर आउनुहुन्छ यहाँले त्यो पनि रेकर्ड लिएर आउनुपर्ने भयो क्या अभिभावकहरूले हाम्रो जनप्रतिनिधि साथीहरूले त्यो कुरो रिपोर्ट पनि लिएर आउनुपर्ने भयो सिधै हामीलाई पुगेन मात्रै भनेर ठाडो चाहिँ के अरे एउटा माग मात्रै आएर भएन कि त्यहाँको कार्यपत्रसहित त्यहाँको अभिभावकको निर्णयसहित व्यवस्थापन समिति प्रत्येक विद्यालयमा हाम्रो छ त्यहाँको निर्णयसहित आउने पर्ने किसिमको वातावरण पनि हाम्रो जनप्रतिनिधि साथीहरूले पनि सोच्नुपर्ने भएको छ एउटा अर्को मैले यहाँ कृषिको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने कृषिको कार्यक्रममा साँच्चैकै हामी त अहिले मात्रै होइन पूर्वकालदेखि हामी कृषि प्रधान देश भनेर भनेको देश नै कृषि प्रधान देश हो त्यसमा पनि हाम्रो यहाँ त टोटल मान्छेहरू के छ भने व्यवसाय भनेकै कृषि हो कृषिको विकल्प छैन यहाँ तर यहाँ कृषिको विकल्प नहुँदाखेरि पनि कृषिको कार्यक्रम चाहिँ एकदमै कमी कस्तो कमी त भन्दा तपाईँको मकैको बिउ आउँछ मकै गोड्ने बेलामा मकै दोहोऱ्याउने बेलामा कहिले भन्दा चैतमा वैशाखमा बिउ आउँछ हाम्रो यहाँ यो त भूगोल अनुसार हाम्रो कहिले छर्नुपर्छ भन्दा माघ अन्तिम फागुनको पहिला हप्ता भनौँ फागुनभरमा मकै छरिने ठाउँ यहाँ बिउ त त्यतिखेर चाहियो नि बिउ त माघमै आउनु पऱ्यो नि होइन अब माघ फागुन लागिसक्यो अब बिउ त माघमै आएको अनि किसानहरूका चाहिँ वितरण गर्दाखेरि चाहिँ ठिक समयमा पुग्छ नि अब यो धानका बिउ आउँदाखेरि चाहिँ हाम्रो असारमा खेत रोप्नेको साउनमा बिउ आउने अब जेठमा चाहिँ बिउ राख्नुपर्छ साउनमा बिउ आएर के कसरी फाल्छ त्यो कृषिका साथीहरूले अलिकति सोचिदिनु पऱ्यो कर्मचारी साथीहरूले सोचिदिनु पऱ्यो के भने यहाँको भूगोल अनुसार त्यो कुन चिज कतिखेर आवश्यक पर्छ त्यो विषयमा पनि चाहिँ के भने यहाँहरूले अब प्रायः जस्तो हाम्रो लोकलै साथीहरू हुनुहुन्छ उहाँहरूलाई किसानकै छोरा हो उहाँहरूले पनि यो विषयमा चाहिँ यहाँको भूगोल अनुसार यहाँको चाहिँ के भने आवश्यकता चाहिँ यो समयमा यो सिजनमा यो बिउ चाहिन्छ भन्ने किसिमको सोच पनि कृषिका साथीहरूले पनि राखिदिनु पऱ्यो यसमा मैले धेरै जतिसुकै समय लिँदा पनि अहिले पनि मैले यहाँ आज मात्रै होइन नेतृत्व गरेको त लामो समय बितिसक्यो त्यसपछि फेरि म यहाँको त स्थायी बासिन्दा मान्छे मैले धेरै हेरेको छु पञ्चायत कालदेखिको अहिले चाहिँ बौद्ध आएदेखिको अहिले चाहिँ लोकतन्त्र गणतन्त्र संहिता आइसक्यो त्यही पनि म अहिलेसम्म छु यहाँ तर यो कृषिको बारेमा त नारा मात्रै सीमित भएको छ स्पष्ट तपाईँहरूलाई मैले जानकारी गराएँ त्यसमा अलिकति हामी सचेत भएर अगाडि बढ्नु पऱ्यो हामी जनप्रतिनिधिहरू पनि सचेत हुनु पऱ्यो र यहाँका हाम्रा चाहिँ के भने कर्मचारी साथीहरू जो आउनुहुन्छ शाखा हेर्ने साथीहरू अलिकति दृष्टि चाहिँ यसमा अलिकति गहिरो लगाइदिनु पऱ्यो किनभने हाम्रो यो के भन्छ कार्यपत्र मात्रै चाहिँ पेपरमा लेखेर किसानका त पुग्दैन नि किसानलाई त मल बिउ औजार सबै पुग्नु पऱ्यो नि होइन त्यस कारण यहाँहरूले बेलैमा गाउँपालिकामा पहल गरेर चाहिँ के भने यो कार्यक्रम अगाडि बढाउनु पऱ्यो त्यसमा हामीले जनप्रतिनिधिहरूले गर्नुपर्ने कुरो के छ के हामीले गर्नुपर्छ के सहयोग गर्नुपर्छ हामी पनि तयार हुन्छौँ नि यो त के भने कर्मचारीलाई मात्रै चाहिँ गरेन भन्ने कुरो होइन त यहाँ त जनप्रतिनिधि उत्तिकै जिम्मेवारी हो कर्मचारी र जनप्रतिनिधि बिचमा त सहकार्य गरेर जाने त वातावरण हाम्रो त्यो नभएसम्म त हाम्रो केही पनि कुरो सफल हुँदैन सहकार्य गरेर जाने वातावरण त बनाउनु पऱ्यो नि यहाँ कर्मचारी साथीहरूले पनि के भने सोच्ने मात्रै होइन त्यो कुरो आफूले थाहा पाएका कुराहरू त जनप्रतिनिधि सेयर गर्नु पऱ्यो कि यो कुरो यस्तो गर्नु पऱ्यो यो कुरो आवश्यक भनेर तपाईँले त्यो पनि कुरो राख्नु पऱ्यो कृषिको बारेमा मलाई साह्रै अहिले मात्रै होइन पटक पटक खरिया कुराहरू
यो मल बिउ कीटनाशक औषधि है जुन छ नि त्यो विषयमा अलिकति यहाँहरूले पनि सचेत भएर चाहिँ अगाडि बढिदिनुहोस्। हामीसित गाउँ कार्यपालिकामा ल्याउनुहोस्। गाउँ कार्यपालिका ल्याउँदाखेरि चाहिँ हामी पनि होस्टेलमा हैसियत गर्छौँ, साथ सहयोग दिन्छौँ, सफल हुन्छ। किसानले अलिकति किसान हो भन्ने किसिमको राहत प्राप्त गरोस् भन्ने म यहाँहरूलाई एउटा अनुरोध त्यो पनि गर्छु। हामीले यो अहिले चाहिँ हाम्रो 8औं गाउँसभा भइरहेछ नि, आजभन्दा अगाडि त भएको थियो नि। आज त हामी खास के लागि थियो भन्दा खास हामी चाहिँ नि अझै 24 गतेको कार्यक्रम हाम्रो एउटा चाहिँ कार्यपालिका बैठक, त्यो कार्यपालिका बैठकमा चाहिँ के भने के योजनाहरू तर्जुमा हाम्रो बर्खे अधिवेशनले गरेको थियो, स्वीकृत गरेको थियो। त्यो योजनाहरूमा के विघ्न बाधा छ, त्यसमा के काटछाट गर्नु मिल्छ मिल्दैन होइन, ती कुराहरूको लागि मात्रै हामीले चाहिँ के भने त्यो 24 गतेको मिटिङमा त्यो राख्यौँ। राखिसकेपछि अब त्यो हाम्रा योजनाहरू सञ्चालन हुने अवस्थामा भएका अथवा त्यो कार्यक्रम त राखियो त्यो बेला, तर त्यो कार्यक्रम सञ्चालन नहुने, त्यसबाट पारदर्शी भएन अथवा त्यसबाट जनता लाभ हुँदैन भनेदेखि त्यो योजना अलिक कठिन गरेर तत्काल कार्यान्वयन हुन सक्ने योजनाहरूमा काहीँ फेरबदल गर्न सकिन्छ कि भनेर टिपोट टिपा त अहिले हाम्रो चाहिँ के अरे खनाल सरले सुनाउनु भयो होइन। त्यो हामीले टिपोट टिपा अझ पनि एउटा कुरो के छ भने त्यहाँ पुग्न अझै पनि यो वर्ष अधिवेशनमा हामीले चाहिँ निर्णय गरेका योजनाहरू, वार्षिक योजनाहरू जुन स्वीकृत गरेका थियौँ त्यो योजनाहरूमा केही कमी कमी छ सुधार्नको लागि यो गाउँसभाले पनि केही सहयोग पुग्छ कार्यान्वयनको लागि। त्यस कारणले चाहिँ हामीले यो 8औं गाउँसभाको लागि हिउँदे अधिवेशन यो त प्रक्रिया हो, नियमित प्रक्रिया हो, प्रक्रियासँग जानुपर्ने कुरा हुनाले यो हिउँदे अधिवेशनले हामीले पहिले गरेको कुरालाई यसो केही कुरामा अप्ठ्यारो परेका केही कमी कमी छ भने सुधार्नको लागि हो हिउँदे अधिवेशन हाम्रो चाहिँ अहिले सुरु भइरहेछ। र यो कुरो चाहिँ के भने यहाँहरूले पनि जुन किसिमले हिजोको कमी कमीलाई सुधार्दै ल्याउनु भएको छ नि, अहिले टिपोट खनासलाई टिपोट टिपाउनु भयो नि, त्योहरू ठिक छ कि छैन त? तपाईँले टिपाउनु भएको पनि न, हिजो चाहिँ अलि हतारमा टिपाउनु हो कि केही कमी कमी छ कि होइन? यसले पूर्णता पाओस्, सफलता प्राप्त होस्। हाम्रो यो अधिवेशन भनेको चाहिँ वार्षिक योजना यो गाउँ कार्यपालिका यो नियमित हाम्रो अधिवेशन हो, हिउँदे अधिवेशन। त्यस कारण यो विषयमा पनि हामीले सबैको सहकार्य गर्ने वातावरण बनाउनु अलिक केही सहज हुन्छ कि यहाँ काम गर्नलाई। अब यहाँ योजनाहरूको बारेमा एउटा कुरो अघि साथीहरूले भन्नुभयो नि, अनुगमनको कमी कमजोरी अथवा योजना सम्पन्न भएको छ के भन्छ भुक्तानी पाउन ढिलो भयो, यो विषयमा चाहिँ के भने अनुगमन गर्ने क्रममा पनि अलिकति सक्रिय भइदिनु पर्यो। अनुगमन समितिले पनि यसलाई अलिकति पब्लिकले हुनु सबै कुरो पब्लिकले प्राविधिक धारका कुराहरू बुझेको हुँदैन होइन, कार्यक्रमको बारेमा सबै जानकारी हुँदैन। हामी त ठोस गाउँलेहरूले चाहिँ के अरे योजनाको बारेमा प्राविधिक हिसाबले गर्ने ज्ञान त हुँदैन। तर त्यही पनि बेला बेला अनुगमन गरिदिएर यहाँहरूले पनि एउटा कुरो प्राविधिक शाखाले पनि गर्नु पऱ्यो के भने निर्देशन दिनु पऱ्यो। अनुगमन गर्दा के कमजोरी भेटाएर त्यसलाई औँल्याइदिनु पऱ्यो। तपाईँहरूको यो कमजोरी हो, तपाईँले यसरी चाहिँ यसलाई अलिक सुधार गरिदिनुहोस् भन्ने किसिमको कुराहरूमा पनि अलिकति निर्देशन पनि दिनुपर्ने हो कि प्राविधिक हिसाबले। मैले चाहिँ यो हेरेँ किनभने सबै प्राविधिक हाम्रो गाउँले त सबै उपभोक्ता बन्द सबै तम्सेर आएका हुन्छन्, मेरो काम म गर्ने हाम्रो काम हामी गर्ने भन्ने हिसाबले आएका हुन्छन्। त त्यसलाई प्राविधिक ज्ञान त हुँदैन। प्राविधिक ज्ञान नभएनाले अनुगमनमा जाँदाखेरि बेला बेलामा उपभोक्तालाई अलिकति सचेत गराएर उनीहरूले कमी कमजोरी गरेको ठाउँमा चाहिँ औँल्याइदिएर तपाईँको यो कमजोरी भयो यसरी चाहिँ अलिक सुधार्नुहोस्, नभए तपाईँलाई यस्तो अप्ठ्यारो पर्छ, तपाईँले भुक्तानी पाउनुहुन्न भन्ने किसिमको कुराहरू बेला बेला अनुगमन गरिदिँदाखेरि त्यो उपभोक्ताहरूलाई चाहिँ बताइदिनुपर्ने स्थिति मैले देखाएको छु। किनभने यहाँ त धेरै कुरो यहाँ अनुगमनको पनि हजुर म एउटा कुरो के भन्छु यहाँलाई भने मैले आफूले भएका कुरो यहाँ व्यापारीकरण कुराहरू धेरै भए, नाफामूलक काम मात्रै हुने भयो, नाफामूलक काममा मात्रै उपभोक्ता समिति बस्ने भए। नाफा भएन यो त फाइदै हुँदैन के बस्नु भयो समिति भन्ने किसिमको कुरा पनि आएको छ। त्यसले गर्दा उपभोक्ता समिति यो टेन्डरको कुरा आयो नि, अनि यहाँलाई मैले एउटा त्यो प्रसङ्ग जोड्न खोजेँ के भने मैले अहिले 2 नम्बर वार्डमा एउटा भवनभन्दा बाहेकको सबै चाहिँ योजनाहरू उपभोक्ता मार्फत गर्न लगाइदिएँ। 1 करोडको बाटोको योजना पनि उपभोक्ता यो किन गरेँ त मैले भन्दा म गाली कति खानु भएर मैले यहाँ एउटा यो त सबैतिर चर्केको कुरो मैले भनिदिन खोजेँ 1 करोडको बारेमा। किन गाली खाने त भन्दा उपभोक्ताले रोजगारी पाएन के पाएन भन्दाखेरि काम गरेर खान त पाउने भयो नि। तर यो पहिलो चरणमा मैले यहाँ साथीहरूसित भने मैले यो 1 करोडको त चाहिँ टेन्डर राख्नुपर्छ भन्दाखेरि मैले टेन्डर नराखेर उपभोक्ता मार्फत गरेको कारण किन भन्दा उपभोक्ताले रोजगारी पाओस् नि त। उहाँले राम्रो काम गर्नु भने ठेकदारले पनि ल्याएर माथिबाट ल्याएर ठ्याक्कै स्ल्याब जोडिदिँदो होइन, चट्टै ल्याएर जोडिदिनु टुक्रा ल्याएर जोडिदिँदो होइन। यहीँको ढुङ्गा माटो यहीँको बाल्ला यहीँको चाहिँ के अरे सामान यहीँ मर्मत गर्ने बनाउने काम हो गरोस् भनेर मैले त्यो कुरो गरेँ। नेक्स्ट अर्को वर्षदेखि चाहिँ म यसरी राख्नुहोस्। अब अहिले इन्जिनियर साहब हुनुहुन्छ मैले धेरै छु भनिदिएको छु उहाँहरूलाई पनि अनुगमन गरिदिनुहोस्, राम्रो हेरिदिनुहोस्, राम्रो काम भयो भुक्तानी दिनु, राम्रो काम भयो भने भुक्तानी गरिदिनुहोस् मैले भनेकै छु होइन। अब त्यो भन्नुको अर्थ के भने अर्को सालदेखि यसरी साथीहरू ओदेर काम हाम्रो मात्रै प्रतिनिधिको मात्रै परीक्षा कर्मचारीको मात्रै परीक्षा होइन उपभोक्ताको पनि परीक्षा गर्नु पऱ्यो।
भने उहाँले राम्रो काम गरेर आउँदै उहाँले चाहिँ त्यो उपभोक्तालाई काम गर्न पाउनुहुन्न उहाँले चाहिँ टेन्डर मार्फत जान्छ काम टेन्डर मार्फत हुन्छ अब यो सबै अब धेरै कुराहरू त गर्नु त यहाँ यो फलाकेर मात्रै बस्ने कुरो भन्दा नि म चाहिँ एउटा कुरो के गरेर मैले छोटकरीमा भन्ने यो हाम्रो यो 8औं गाउँसभा अहिले हाम्रा विभिन्न चाहिँ कमी कमजोरी कुराहरूलाई पनि सुधार्ने अवसर र त्यसलाई कार्यान्वयन सफलता पार्ने हिसाबमा सबैलाई प्रेरणा यो 8औं गाउँसभाले दियोस् यो सफलतापूर्वक सम्पन्न होस् 8औं गाउँ यो हाम्रो 70-78को योजनाहरू कुनै पनि योजनाहरू चाहिँ के अरे विघ्न बाधा नपरोस् त्यो सफलता प्राप्त गरोस् यो 8औं गाउँसभाले सबैलाई सन्देश दियोस् र यो शुभकामना यो 8औं गाउँसभाको सफलताको शुभकामना दिँदै म सबै साथीहरूसित बिदा हुन्छु व्यवस्था यस स्वास्थ्य शिक्षा कृषि भौतिक पूर्वाधार झ्याङ्लेको समृद्धिको आधार झ्याङ्ले गाउँपालिकाको 8औं गाउँसभामा उपस्थित हुनुभएका झ्याङ्ले गाउँपालिकाका अध्यक्ष प्रमुख जवदारज्यू र उपाध्यक्ष दुर्गादेवी सुनवारज्यू प्रमुख प्रसादी यादव रामगोपाल कार्कीज्यू 5वटाका वडाध्यक्ष म लगाएको थिएँ त्यसो भने अनि यस झ्याङ्ले गाउँपालिकामा रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू र पत्रकारज्यूहरू पार्टी प्रतिनिधिज्यूहरू वडाबाट पाउनुभएका वडा सदस्य निर्वाचित वडा सदस्यज्यूहरू कार्यपालिका सदस्यज्यूहरू स्वीकार झ्याङ्ले 3 नम्बरको वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट प्रशोध ठाकुर नमस्ते म धेरै कुरा बाँधेर म कुरा गर्न चाहँदैन झ्याङ्लेमा धेरै विकास भएको छ मैले यसो हेर्दाखेरि यो विकास हामी निर्वाचित भएर 4 वर्षको अवधिमा धेरै विकास भएको छ यो 4 वर्षको अवधिमा हामी निर्वाचित भएर मात्रै विकास भएको त होइन यसमा नङ र मासुको सम्बन्ध हुनुपर्छ कर्मचारी र जनप्रतिनिधिको नङ र मासुको सम्बन्धले गर्दा धेरै विकास भएको छ यसमा त मैले देखिरहेको छु योभन्दा पहिला म तीनपाटन गाउँपालिकातिर घुम्न गएको छु तीनपाटन गाउँपालिकामा जाँदाखेरि भौगोलिक हिसाबमा उनीहरूको त्यहाँ एकदम राम्रो छ यहाँ त अहिले नै भरोसाले भनिसक्नु भएको छ यहाँ चाहिँ झ्याङ्ले भनेर नामै अलिकति नराम्रो हो कि भन्ने हिसाबले कर्मचारीहरू पनि आउन अलिकति कठिनाइ मानेको छ भन्ने कुरा सुन्नु आएको छ यो कुरा वास्तविकता हो तीनपाटन गाउँपालिकामा म जाँदाखेरि त्यस्तो विगत बाटो त्यस्तो नराम्रो बाटो योभन्दा धेरै राम्रो ठाउँमा त्यस्तो बाटो पनि मैले हेरेको छ त्यसको तुलनामा झ्याङ्लेमा विकास धेरै भएको छ अझ यसलाई पनि विकास भयो भन्दैमा हामीले धेरै फुर्ती गर्नु चाहिँ हुँदैन कर्मचारी साथीहरू पनि हामी पनि मिलेर योभन्दा अलिकति तीव्र गतिले अगाडि बढाउनु पाए अलि राम्रो हुन्छ कि भन्ने भावना लिँदै मेरो 2 शब्द यी अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद हामीले अघि अगाडि नै साथीहरूबाट धेरै कुराहरू पनि सुन्यौँ र यस आजको यो अधिवेशन भनेको नि हामीले हिजो गरेका योजनाहरू केही तलमाथि भएकोलाई हामीले अस्ति कार्यपालिकामा चाहिँ त्यो योजनाहरूलाई हामी सच्याएका छौँ त्यो सायद आज प्रस्तुत पनि हुन्छ होला हजुरले सुन्नुहुन्छ होला कार्यपालिका सदस्य साथीहरूले एउटा समस्या भनेको झ्याङ्लेको समस्या भनेको हामीले वडा गाउँपालिकाको भवन एउटा बनाउन सकेको अवस्था छौँ हामी आफै लज्जित छौँ पहिला पनि हामीले यसमा बजेटहरू छुट्यायौँ त्यो बजेटलाई कार्यान्वयन गर्न सकेनौँ हामीले यसपालिको बजेटमा हामीले हामी सबै भएर त्यो भवन बनाउन हाम्रो एकदम जरुरी छ अरू अन्य गाउँपालिकाको तुलनामा विकास त छ हाम्रो तपाईँ अहिले हेर्नुहोस् यो बाटोलाई हेर्नुहोस् कोही ठाउँमा तपाईँको चाहिँ टेन्डरमा परेको बाटाहरू छन् बाटो धेरै अप्ठ्यारा छन् सबैले महसुस गरेका छ मैले भन्नुपर्दा शिक्षाको विषयमा अहिले झ्याङ्ले गाउँपालिकामा राम्रो बजेट एउटा एडिबी भन्ने संस्थाले 5 नम्बर वडाको नेत्रकाली मावि रामपुरमा एउटा भवन लगभग 9 करोडको 3टा भवन बन्दैछ त्यहाँ हामीहरू जनप्रतिनिधि स्थानीय बुद्धिजीवी साथीहरू राजनीतिक साथीहरूको हरेक सङ्घर्षबाट त्यहाँ भवन सुरुवात भइरहेको छ त्यसलाई अझ पनि त्यो 3टा मध्ये भवनले हामीलाई सम्भव छैन त्योभन्दा माथि हाम्रो जग्गा अलिकति कम भएको कारणले गर्दाखेरि त्यो अलिकति माथिल्लो डाँडामा हाम्रो गाउँपालिका स्तरीय बजेटले के सम्झाउनु पर्ने देखिन्छ र त्यसलाई मध्यनजर गर्नुहुन्छ हाम्रो साथीहरूले भन्ने म यो जिज्ञासा राख्दछु भन्दै आजको यो कार्यक्रम सफल होस् भन्ने 2 शब्द टुङ्गाउँछु हस्त नमस्कार हामीले 7औं गाउँसभा विलम्बना रूपमा सम्पन्न गरेको छु दुःखदायी पनि छ
र हामीले सञ्चालन पनि भइरहेको छ। हामी विभिन्न बावजुदका कारण बर्खे मौसम र कोरोनाको कारण कोभिड-19 को कारण पनि र जुन बर्खाको भेलले गर्दा पनि हामी उपस्थित हुन सकेनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। र अहिले 8औं गाउँसभामा आजका जुन 8औं गाउँसभामा मैले जुन अहिलेसम्म शिक्षा, स्वास्थ्य र यो जुन हाम्रो कृषि भेटनरीमा अघि 1 नम्बरको सदस्यजीले पनि भन्नुभएको छ, हामीले विभिन्न वर्षमा कृषि र पशुमा छुट्याएको रकम कार्यान्वयन गर्न नसकेको अवस्था, हामी त्यसमा पनि दुःखदायी छौँ। र यसपालि हामीले सम्पूर्ण शाखामा जुन हाम्रो कार्यालय प्रमुखजीले सबै कार्यालयको लागि कर्मचारी तय भएको अवस्थाले गर्दा पक्कै पनि आशा छौँ यसपालि हामीले योजना सबै पाउनेछौँ भन्ने पनि आशा लिएका छौँ। र अहिले हामी घ्याङलेक गाउँपालिकाको विभिन्न ठाउँ हेर्दाखेरि अहिले प्रत्येक 5 वडाको स्कुल मध्येमा घ्याङलेक गाउँपालिकाको अहिले 5 नम्बरमा निर्माणधीन रहेका जुन उच्च मावि, नेत्रकाली उमावि, आमडाँडा, रामपुरको भवन खार्ने क्रममा आगोक भएर एडिबीले छोडेको अवस्था छ र त्यसको लागि पनि केही रकम आवश्यकता देखिन्छौँ। र मैले आफ्नै घ्याङलेक गाउँपालिकाको जुन बेङमा जानको निमित्त कति खुट्टाले हिँड्न पनि गाह्रो र कहिलेकाहीँ यसो बाइक लिएर जाँदा झनै अप्ठ्यारो बाटो महसुस गरेको छु। यही हाइटारको जुन हामीले इलाका प्रहरी कार्यालय र बेङ जानको निमित्त पनि केही असजिलो बाटो देखेकोले गर्दा त्यहाँको लागि हामीले जुन अस्ति पनि थोरै बजेटले गर्दा अहिले सहजी भएको छ, तर त्यसको पूर्णता दिनको निमित्त त्यहाँ पनि अलि आवश्यकता देखिन्छौँ। किनकि म सबै वडा मध्येमा अहिलेसम्म सबै योजनाहरू तीव्र गतिमा बढेको देखिन्छ। किनकि हाम्रा यही कार्यालयका प्राविधिक सरहरूमा केही अलिकति के देख्यो भने योजनाहरू अलिकति यो सकेको योजनाहरूलाई अनुगमन गरिदिन अलिकति ढिलो भएको हो कि जस्तो पनि महसुस भएको छु। त्यसमा पक्कै पनि सरहरूले यो योजना सकेको योजनालाई चाहिँ निरन्तरता यसको हामीले भुक्तानी पनि दिँदै गर्दा अलि सहजी हुन्थ्यो कि भन्ने पनि आशा छु। र आजसम्म हामीले गाउँपालिकाको कार्यक्रम गर्दा यसरी जति पटक हामीले आजको दिन गर्दा 8औं सभा पुग्दा पनि यसरी सम्पूर्ण कार्यालयका कर्मचारी र हामी गाउँसभाका सदस्य सबै जमघट भएको भनेको पहिलाको भन्दा आज मलाई अत्यन्त खुसी छ कि आज धेरै राम्रो भेला पनि भएको छ। किनकि यो गाउँ 8औं गाउँसभाले पक्कै पनि हाम्रो विकासको कार्यदिशालाई पक्कै पनि पूर्णता पाउनेछ भन्ने शुभकामना र घ्याङलेक गाउँपालिकाका सम्पूर्ण कर्मचारीले पनि अहिले सम्पूर्ण जुन आफ्नो जिम्मेवारी बाँडफाँड भइसकेको छ, जिम्मेवारीलाई वहन गरिदिन हुन पनि म अनुरोध गर्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। हस्त यसमा हामीले छलफल गर्नुपर्ने विषयहरू अब हामीले यो 24 गतेको कार्यक्रम 24 गतेको हाम्रो कार्यपालिका मिटिङ थियो, त्यसमा सबै कुराको हामीले यो शीर्षक चेन्ज गर्नुपर्नेहरू जुन योजनाको शीर्षकहरू थियो त्यो चेन्ज भइसकेको छ। हामीलाई यी स्पष्ट हुन्छ कि स्वास्थ्य, शिक्षा, कृषि भौतिक पूर्वाधार घ्याङलेकको समृद्धिको आधार। स्वास्थ्य सम्बन्धी हामीले जुन जहाँ मेरो समस्या छ गाउँपालिकाको नाता, गाउँपालिकाको कार्यपालिकाको बैठकबाट जहाँ समस्या हामीले स्वास्थ्यको लागि पनि हामीले विभिन्न ठाउँमा जुन विकट ठाउँहरूमा अस्थायी स्वास्थ्य भनौँ या हामीले
ऊ चाहिँ थपिरहेको छ त्यहाँनिर कर्मचारीहरू लगायत त्यहाँको सेवा सुविधाको लागि त्यहाँको पब्लिकहरूको लागि त्यो पनि गरिरहेको छ। शिक्षाको लागि शिक्षाको जहाँ शिक्षाको म 1 नम्बर वडाको भएकोले गर्दाखेरि म शिक्षाको विषयमा अलिकति जोड्न चाहेँ। शिक्षा स्वास्थ्य शिक्षाको लागि हामीले चाहिँ म निर्वाचित भएर छोटो समय भनौँ या 3 वर्ष अवधि कार्यकालभित्रमा चाहिँ 7वटा विद्यालयहरू भवनहरू बनिसकेका छ। शिक्षाको तलबको लागि पहिला हामीले तलब वृद्धि गरेर दिँदा अर्थात् तलब दिँदाखेरि हामीले घेरा बेरा जतिखेर घेरा बेरा शीर्षकमा मात्रै त्यसरी बजेट छुट्याएर दिएको रहेछ। त्यो हामीले अब सिधै हामीले तलब दिने गरी त्यो निर्णयहरू त्यो नियमहरू अनि हामीले गाउँपालिकाबाट पारित गरेको छ। अहिले हामीले त्यसरी जान्न अलिकति सहज भएको छ तलब खुवाउन पनि। र शिक्षाको विषयमा गर्दाखेरि हामीले शिक्षाको मैले चाहिँ के गरेको छु भने प्रत्येक 7-8वटा स्कुलहरूमा चाहिँ विद्यालयहरूमा चाहिँ निःशुल्क कपी कलम एउटा ऊर्जा बढोस् पढ्नको लागि अलिकति बच्चाहरूको चाहिँ मनोबल बढोस् भन्ने हिसाबले हामीले चाहिँ अब जिल्ला असहाय अपाङ्गहरूलाई चाहिँ त्यसरी त्यो शीर्षकमा मैले चाहिँ कपी कलम वितरण गरिरहेको छु। त्यो मात्र त्यहाँको असहाय अपाङ्ग र उसलाई मात्र नभएर हामीले चाहिँ के गरेको छ भने मैले कसैले पनि नछुटाइकन सबै विद्यार्थीहरू चाहिँ कपी कलम वितरण गरिरहेको छु। कृषि सम्बन्धी अब कृषिको कुरा गर्नुपर्दाखेरि कृषिको गाउँपालिकाबाट जति हामीले जे वितरण हुन्छ हामीले बजेट विनियोजन गरेको हुन्छ त्यसले अपुग भएर मैले ओडाम पनि योजना विनियोजन गरेर कृषकहरूलाई के चाहिन्छ त के बिउ चाहिन्छ कागती सुन्तला जुनार एभोकाडो ओखरको बिउ जे चाहिन्छ कृषकको माग अनुसार र कृषकहरूलाई मैले चाहिँ त्यो वितरण गर्दै आएको छु। हिजोको दिनदेखि अहिलेसम्म मैले त्यो वितरण गरिरहेको छु। भौतिक पूर्वाधारको कुराहरू त भनिहालेँ अघि नै। अब त्यो 7वटा विद्यालयहरू बनाएको छ मेरो वडाभित्र र एउटा महिला भवन बनाएको छ, एउटा तालिम हल बनाएको छ। अहिलेसम्म बनेको उहरू पुल बनाएको छ हामीले झोलङ्गे पुल 2वटा झोलङ्गे पुल निर्माण एकदम तीव्र गतिमा छ। लगभग सम्पन्न हुने अवस्थामा छ भने 2वटा झोलङ्गे पुल चाहिँ म निर्वाचित हुने बित्तिकै त्यो चाहिँ काठे पुल बनाएको छ विद्यार्थीहरूलाई आवाज गर्नलाई आवश्यकता परेकोले गर्दाखेरि त्यो उहरू बनाइसकेको छ। भने पूर्वाधारको विषयमा त्यो अब समृद्धिको कुरा गर्दाखेरि यहाँले समृद्धिको आधार समृद्धि कसरी बनाउने यही कुराहरू शिक्षा कृषि भौतिक पूर्वाधार यहीँबाट नै हामी समृद्धि हुन सकिन्छ। हामीले पहिलो प्राथमिकता दिनुपर्ने भनेको यहाँको भूगोल हावापानीले गर्दालाई मध्यनजर गर्ने हो भने कृषिलाई नै हो। कृषिलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यो मैले पहिलो प्राथमिकता चाहिँ कृषिलाई नै दिएको छु। त्यही भएर मैले मिनी टेलरहरू गाउँपालिकाबाट जति वितरण भइरहेको छ ओडामा त्योभन्दा मैले डबल टेबल चाहिँ ओडाबाट नै बजेट विनियोजन गरेर कृषकलाई के चाहिन्छ त मिनी टेलर दिइरहेको छु। अर्को ब्रस कटरहरू जुन घाँस काट्ने ब्रस कटरहरू दिइरहेको छु मैले वितरण गरिरहेको छु। अर्थपिट जुन खारल खन्ने हामी त बिरुवा दियो बिरुवाले के गर्ने भन्दाखेरि खारल खन्ने मेसिनहरू पनि अर्थपिट भन्छ जसलाई त्यो पनि हामी मैले वितरण गरिरहेको छु। त्यस वडामा चाहिँ त्यो हामीले पहिलो प्राथमिकता चाहिँ कृषिलाई नै दिँदै आएको छु र यसलाई निरन्तरता हामीले दिइरहनुपर्छ। अनि मात्रै समृद्धि नेपालको परिकल्पना गर्न सकिन्छ। समृद्धि हामीले भाषामा मात्रै मनमा उठेर समृद्धि भन्ने समृद्धि हुन सकिँदैन। विस्तारको गर्दाखेरि विद्युतको कुरा आयो। विद्युत हाम्रो अहिलेसम्म योभन्दा हामी निर्वाचित हुन अगाडि त अन्धकार नै थियो। विद्युत ल्याउने त कसैले कुरा पनि थिएन सोचेको पनि थिएन। हामी निर्वाचित भइसकेपछि हामी एकजुट भएर जनप्रतिनिधिहरू एकजुट भएर नै यो सफल भएको छ विद्युत भित्र्याउनलाई। तर पनि यो विद्युत चाहिँ विस्तारको क्रम चाहिँ बिस्तारै भइरहेको छ। किनभने यो अपुग छ अधुरो छ अपुरो छ। यसलाई निरन्तरता हामीले सबै मिलेर निरन्तरता दिनुपर्छ। वडा नम्बर 1 मा केही गाउँहरू बाँकी छ। अबको 1 वर्षभित्रमा सक्दो त्यो पनि पुरा हुन्छ होला भन्ने जानकारी यहाँहरूलाई पनि दिन चाहन्छु। सबै वडामा पाल्नु पऱ्यो। मेरो वडा मात्र होइन म सबैको साथ अझ गाउँसभा हो। गाउँसभामा म पनि सदस्य हो। म वडा अध्यक्ष मात्रै मैले वडा नम्बर 1 को मात्रै सुनायो भन्दैछु। तर म चाहिँ यहाँको गाउँसभा हुँदा कार्यपालिका हुँदाखेरि म पनि सदस्य हो। म अध्यक्ष होइन सदस्य भएर बस्नुपर्छ। सदस्य भएर कुरो उठाउनुपर्छ। सबैको साझा विकासको लागि कुरो उठाउनुपर्छ। र जुन हाम्रो सदस्यले पनि अहिले कुरो उठाइसक्नु भएको छ जुन हामीले भ्यू टावर बनाउने भ्यू टावरको हाम्रो अहिलेसम्म भ्यू टावर मुखमा मात्रै सीमित भयो। त्यो भिजन हामीले ल्याएको हो। सर्वप्रथम त पहिलो पटक उठाएको मेरो भ्यू टावर बनाउनुपर्छ। यो भ्यू टावर बनाउनुपर्छ। माथि एउटा ठुलो गुम्बा बनाउनुपर्छ भनेर मैले पहिलेदेखि नै आवाज उठाएको र पनि हामीले टेन्डर भइसकेर पनि अहिलेसम्म त्यो कामको सुरुवात गर्नेवाला कसै छैन देखिँदैन। ठेकदार कता उठ्दै कता छ। म कति फोन गरेर कति गाली गर्नु
त्यो हुँदाखेरि म अनुरोध पनि गर्न चाहन्छु कि सबै वडा अध्यक्षहरू हाम्रो साझै विकासको पर्यटक क्षेत्र बनाउने हाम्रो सबैको साझा हो। त्यसले गर्दाखेरि कामकाजी एउटाले मात्रै चासो लिने, अध्यक्ष एउटाले चासो लिने, उपाध्यक्षले मात्रै चासो लिने कुरो होइन कि हामी सबैले चासो लिनुपर्ने विषय चाहिँ त्यहाँनिर छ। हामीले टेन्डर भएर पनि काम गर्न नसक्दा हामी कति बदनाम हुन्छ भोलिको दिनमा, त्यो सबैले सोच्नुपर्ने छ। मैले दुर्गादित उपाध्यक्षज्यूलाई पनि भनिसकेँ, मैले कतिचोटि मैले फोन गरिदिएँ ठेकदारलाई, कति गाली गर्नु कति कराउनु। म एउटाले सम्भव भएन, सबै मिलेर लाग्नु पऱ्यो, सबैले गाली गर्नु सम्झाउनु पऱ्यो के छ, के प्रक्रिया नपुग्यो हो, त्यो प्रक्रिया नपुग्यो हो पुर्याउनु पऱ्यो। भ्यू टावर त जसरी पनि बनाउनु पऱ्यो, नत्र हाम्रो बदनाम हुन्छ। सुरुदेखि निर्वाचित भएदेखि भ्यू टावरको मात्रै नाममै सीमित रहेको छ। त्यसलाई चाहिँ हामी सबैले ध्यान दिनुपर्ने कुराहरू हो। र भन्दै अरू कुरा के छ र हामीले अब यो जुन जेसुन्दरी सदस्य मेरै वडाको परेको गर्दै कुरो उठाउनु भएको थियो, जुन बाँझुखेतमा योजनाको कुरा, ठुलोको लागि योजना पुरा गर्नुभएको थियो। यो योजना चाहिँ हामीले 10 लाख रुपियाँ योजना परिसकेको थियो। बाँझुखेतमा उहाँलाई थाहा नहुन सक्ला। जस्तो कि गुम्बाको कुरो गर्नुभएको थियो, गुम्बाको कुरामा हामीले 12 लाख रुपियाँ गुम्बाको लागि अमले गुम्बा भनेर अमले गुम्बाको नाममा अमले गुम्बाको लागि 12 लाख रुपियाँ हालिसकेको छ। अरू जुन निर्माण सदस्यले पनि जो शीर्षक चेन्ज गरिसक्यो, शीर्षक चेन्ज गरिसकेको छ। सिँचाइको लागि तपाईँहरूको के अरे खानेपानीको लागि 2 लाख रुपियाँ पोहोर पनि हालेको थियो, गर्न सकेन, तपाईँहरूले किन्न सकेन। अब सबै ठाउँमा वडा अध्यक्षले किन्नु पर्ने, घरमा लानु पनि, लगेर पनि जोडिनु पर्ने, जोडेर पनि फेरि पानीको धारामा पानी आइआएन सबै हेर्नुपर्ने भयो। उसले मैले सम्भव भएन, मैले नल्याउने क्या। 2 लाख रुपियाँ पनि पाइप पनि किन्न नसक्ने उपभोक्ता समिति गठन गरेर छ, खाता खोलेर छ, सबै गरेर छ। 2 लाख रुपियाँ पाइप ल्याउनु भन्दाखेरि पनि नमाने। म भनिदिन्छु दोकानमा, त्यो पनि नमाने। अब सबै ठाउँमा म एउटा भ्याउन सकिँदैन। सदस्यहरू पनि एक्टिभ भएर निस्किनु पऱ्यो क्या। त्यो जिम्मेवार तपाईँहरूको नि हो नि, मेरो मात्र हो र, सबैको हो नि। त्यो सोचेर त्यसो गर्नु होला। अब त्यो भन्दै शिक्षाको लागि चाहिँ अस्ति पनि मैले मिटिङमा 24 गतिको उसमा पनि कार्यक्रममा पनि मैले मिटिङ दरो खरो कुरा उठाइसकेको छ, लगभग छिनोफानो पनि भइसकेको छ। र अरू कुरा फेरिको मिटिङ, फेरिको छलफलमा निस्किनेछ भन्दै भुटारको चाहिँ गत विगतको चाहिँ डिजाइन जुन त्यो 112 फिट होइन 107 फिटको थियो र त्यो गर्दाखेरि चाहिँ उसको चाहिँ सोइल टेस्ट माटो परीक्षण चाहिँ नगरिकन त्यो गर्न नहुने हुनाले माटो परीक्षणको लागि अस्ति सामान पनि आएको, 2टा जेसिबी पनि हामीले पठाइदिएको थियौँ। त्यो बाटो नभएर पकेटमा भए पनि लैजानु भएर अब त्यहाँ अलिकति बाटोको समस्या भयो र त्यो 2टा जेसिबी जाँदा पनि त्यति बेला 1-2 दिन रोकियो। अब तुरुन्तै उसले चाहिँ काभ्रेतिर गर्दैछ, काभ्रेबाट आएर त्यो सोइल टेस्ट भएपछि त्यो काम सुरु हुन्छ। अब त्यो हामीले यहाँको गौरवका रूपमा चाहिँ यो गाउँसभाको यो पछाडि चित्र पनि फापरचुली नै छ, यो फापरचुली नै छ होइन। त्यो चाहिँ छिटोभन्दा छिटो होस् भन्ने हामीलाई लागेको छ। तर त्यसमा चाहिँ अलिकति डिजाइन पनि चेन्ज गर्नुपर्ने छ, त्यसलाई अलिकति फेरबदल गरेर त्यसको चाहिँ भेरिएसन पनि गर्नुपर्ने छ। डिजाइन पनि अलिकति त्यो फापरचुलीको डाँडामा 107 फिटको टावर चाहिँ ठेक्दैन त्यो माटोले भन्ने कुरा आएछ। त्यो एउटा कुरो छ। अर्को कुरो के छ भने यो घ्याङलेक गाउँपालिकाको चाहिँ एउटा बुक चाहिँ घ्याङलेक दर्पण निस्किँदैछ। त्यसमा चाहिँ सम्पूर्ण कर्मचारी जनप्रतिनिधिहरूको फोटोसहित अहिले अझ मैले चाहिँ वडा अध्यक्षज्यूहरू पनि मन्तव्यहरू भन्ने चाहेको छु यसमा। र हाम्रो वेबसाइटमा हेर्दाखेरि धेरै पुरानो फोटोहरू छ, अनि त्यो फोटो